अहिले जुन कोरोना भाइरस कोभिड-19 चलिरहेको छ, यो वास्तवमा कोरोना भाइरसले गराउने डिजिज हो। यो नयाँ खालको स्ट्रेन आएको हो। पहिला पनि कोरोना भाइरस चाहिँ भइराखेकै भाइरस हो। यसको 4वटा स्ट्रेनहरूले हामीलाई रुगाखोकी गराइरहेको थियो। जस्तो राइनो भाइरस जस्तै सेकेन्ड कमन रुगाखोकी गराउने भाइरस कोरोना भाइरस हो। विचार गर्दाखेरि धेरै धनी भनेका देशहरू, सुसम्पन्न भनेका देशहरूलाई पनि धेरै गाह्रो भइरहेको छ। किनभने यो भाइरस चाहिँ युजल्ली एउटाबाट 3टा अरू मान्छेहरूमा सर्ने, फेरि 3टाबाट अरू 9वटामा सर्ने, त्यसरी एभरेजमा सर्दै गइरहेको छ। सबभन्दा महत्त्वपूर्ण चाहिँ यो ड्रोपलेटबाट जान्छ। ड्रोपलेट इन्फेक्सन भनेको हामीले खोक्दा, आछ्युँ गर्दा, बोल्दा जुन खालको थुकको छिटा निस्किन्छ त्यो भित्र चाहिँ भाइरस बसिरहेको हुन्छ। कम्युनिटी ट्रान्समिसन भएको बेलामा चाहिँ अलिक बढी रिस्क हुन्छ। किनभने कम्युनिटीमा अब को सम्पर्कमा आयो आएन भन्ने कुरै रहँदैन त्यति बेला। अहिलेसम्म चाहिँ हामीले सम्पर्कमा भएकोलाई नै केलाउनुपर्छ, कन्ट्याक्ट ट्रेसिङ नै गर्नुपर्छ। र जुन अहिले हाम्रो जुन ऱ्यापिड टेस्ट हामीले युटिलाइज भइरहेको छ त्यो चाहिँ भाइरस हेर्ने होइन कि भाइरसको विरुद्ध हाम्रो शरीरले एन्टिबडी बनाएको छ भने त्यो पोजिटिभ आउने। अहिले जुन कोरोना भाइरस कोभिड-19 चलिरहेको छ, यो वास्तवमा कोरोना भाइरसले गराउने डिजिज हो। यो नयाँ खालको स्ट्रेन आएको हो। पहिला पनि कोरोना भाइरस चाहिँ भइराखेकै भाइरस हो। यसको 4वटा स्ट्रेनहरूले हामीलाई रुगाखोकी गराइरहेको थियो। जस्तो राइनो भाइरस जस्तै सेकेन्ड कमन रुगाखोकी गराउने भाइरस कोरोना भाइरस हो। तर अहिले जुन पछिल्लो समयमा 3टा अलिकति महामारी बढी इन्फेक्सन चाहिँ अहिले गराएको छ। जस्तो 2002मा जुन चाइनाबाटै सुरु भएको सार्स इन्फेक्सन कोरोना भाइरसको नयाँ म्युटेसन फर्मले गरेको हो। र त्यसै गरी 12मा साउदी अरबबाट सुरु भएको जुन मर्स भन्ने इन्फेक्सन पनि कोरोना भाइरसले नै गराएको हो, नयाँ म्युटेटेड फर्मले भने। अहिले 2019मा सुरु भएर अहिले चलिरहेको कोभिड-19 भन्ने रोग यही कोरोना भाइरसको नयाँ म्युटेसनको फर्मले गरेको। युजल्ली जनावरमा सर्कुलेट भएको भाइरसहरू अरू नयाँ म्युटेसन भएर मान्छेलाई एट्याक गर्दा अलिक कडा खालको निमोनियाहरू गराउने, अरू सङ्क्रमण गराउने भएर आएको कोरोना भाइरस पुरानै हो। तर अहिले चलिरहेको यो पेन्डेमिक छ, जुन महामारी छ विश्वमा, त्यो चाहिँ बेसिकल्ली कोरोना भाइरसको नयाँ त्यसलाई नाम दिएको छ अहिले सार्स कोरोना भाइरस 2 भनेर। त्यो भाइरसको नाम चाहिँ अहिले सार्स कोरोना भाइरस 2 हो र रोगको नाम चाहिँ कोभिड-19 होइन, कोभिड 2019 हो। त्यो कोभिड भनेको कोरोना भाइरस डिजिज भनेको हो होइन। त्यो वुहानबाट सुरु भयो, अहिले सबै देशमा चलिरहेको छ। र मुख्य गरी अब यसमा सुरुमा चाइना मात्रै भयो भने अहिले जताततै फैलिरहेको हुनाले यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर नै अहिले सबैले ध्यान दिनुपर्ने कुरा हुन्छ। किनभने उपचार गर्दाखेरि धेरै धनी भनेका देशहरू, सुसम्पन्न भनेका देशहरूलाई पनि धेरै गाह्रो भइरहेको छ। किनभने यो भाइरस चाहिँ युजल्ली एउटाबाट 3टा अरू मान्छेहरूमा सर्ने, फेरि 3टाबाट अरू 9वटामा सर्ने, त्यसरी एभरेजमा सर्दै गइरहेको छ। र भाइरस एउटा यस्तो पार्टिकल हो जुन आफैमा एउटा जीव हो पनि होइन पनि। किनभने ऊ बाहिर गएर उसले आफ्नो लाइफ साइकल कम्प्लिट गर्न सक्दैन। जब मान्छेको कोषमा अथवा जनावरको कोषमा आइसकेपछि त्यसलाई परे गर्दा मात्रै उसले लाइफ साइकल कम्प्लिट गर्ने हो। त्यसो हुनाले हामीले मान्छेको बिचमा यो रहिराख्यो भने रहिरहेको छ, बाँचिरहेको छ। यदि मान्छेको बिचमा हिँड्न सकेन भने चाहिँ यो बाँच्दैन। किनभने यसमा जुन आरएनए डिएनए हुन्छ, अरू चिजहरू हुँदैन, यो आफैलाई मल्टिप्लाई गर्ने। त्यसैले हामीले मान्छेको चेनलाई ब्रेक गर्नुपर्छ, एकबाट अर्कोमा नजाओस् भनेर। अब एकबाट अर्कोमा कसरी जान्छ भन्दा जुन मिडियाले पनि भनिराखेको कुरा हो, सबभन्दा महत्त्वपूर्ण चाहिँ यो ड्रोपलेटबाट जान्छ। ड्रोपलेट इन्फेक्सन भनेको हामीले खोक्दा, आछ्युँ गर्दा, बोल्दा जुन खालको थुकको छिटा निस्किन्छ त्यो भित्र चाहिँ भाइरस बसिरहेको हुन्छ। र केही नजिकको दूरीमा छ, 1 मिटरको अथवा अलिकति नजिक 3 फिटकै दूरीमा छ भने सजिलै अर्को मान्छेले सास फेर्यो भने सिधै अर्को मान्छेको पक्षमा जान्छ र सँगसँगै अब रगतबाट अरू अङ्गहरूमा पनि जान्छ। र अर्को चाहिँ फोमाइड ट्रान्समिसन भन्छ। अब कुनै शरीरको तरल पदार्थहरू निस्क्यो, त्यो चाहिँ कुनै अब कपडामा लाग्यो, कुनै सतहमा लाग्यो, टेबलमा लाग्यो, अथवा कुनै मान्छेले हातमा खोकेको छ, त्यो हात अर्कोसँग मिलायो भने अर्कोको हातमा गयो, अथवा अघिल्लो मान्छेले सङ्क्रमण छोडेको कुनै वस्तु अथवा टेबलमा छोड्यो, अर्को मान्छेले त्यो हातमा सर्यो र त्यहाँबाट उसले आँखा, नाक, मुख छुँदाखेरि त्यहाँनिरको म्युकोजाबाट फेरि शरीरमा जान्छ। त्यसो हुनाले हामीले 2टा कुरा, एउटा रेस्पिरेटरी हाइजिन र अर्को चाहिँ ह्यान्ड हाइजिन।
र यो सँगसँगै डिस्टेन्सिङ जुन सोसल डिस्टेन्सिङ भन्छ अझ 2 मिटर टाढा बस्न सके धेरै राम्रो, किनभने 6 फिट जतिको दूरीमा नभए पनि 1 मिटर अथवा 3 फिटभन्दा बढी टाढा बसेर कुराकानीहरू गर्दाखेरि खासै सक्दैन। र सँगसँगै पनि एकैछिनमा सर्ने होइन, त्यति दूरीभित्र 15 मिनटसम्म कुराकानी बसेको छ, इन्टरेक्सन भएको छ भने सर्छ, अथवा फिजिकल कन्ट्याक्ट भएको पनि सर्छ। त्यसो हुनाले अब हामीले यो वस्तुहरूबाट हातहरूबाट बढी जुन सरिरहेको छ त्यसको लागि चाहिँ ह्यान्ड हाइजिन महत्त्वपूर्ण भयो। त्यसमा अब 20 सेकेन्डसम्म साबुन लगाएर फिल्म निकालेर हात धुँदाखेरि पखाल्दाखेरि सङ्क्रमणमुक्त हुन सकिन्छ, अथवा साबुन छैन भने कुनै पनि सेनिटाइजर लगाएर रगडेर 20 सेकेन्ड जति र त्यसलाई सुक्न दियो भने त्यो चाहिँ भाइरसबाट सङ्क्रमणमुक्त हुन सकिन्छ। र अहिले के छ भने हाम्रो देशमा चाहिँ अहिले अब नजिक इन्डियामा धेरै केसहरू फैलिरहेको छ र त्यहाँबाट धेरै केसहरू आएको छ। 1-2वटा केसहरू चाहिँ जाँचबाट पनि आयो, जाँचबाट आएको केसहरू अब लगभग क्लियर हुने अवस्थामा छ। हाम्रोमा के भइरहेछ भने उताबाट आएको केसहरूले हाम्रो यहाँको केही मान्छेहरू 1-2जनामा सारेको छ, त्यो चाहिँ लोकल ट्रान्समिसन भएको छ, नत्र उताबाट आएकोहरूमा पोजिटिभ देखिएको छ। कम्युनिटीमा चाहिँ हाम्रो अझै फैलिसकेको छैन। कम्युनिटीमा फैलिँदाखेरि उनीहरूले सारेको मान्छेले हाम्रो कम्युनिटी अर्को मान्छेलाई पनि सार्यो भने त्यति बेला कम्युनिटी ट्रान्समिसन हुन्छ। कम्युनिटी ट्रान्समिसन भएको बेलामा चाहिँ अलिक बढी रिस्क हुन्छ, किनभने कम्युनिटीमा अब को सम्पर्कमा आयो आएन भन्ने कुरै रहँदैन त्यति बेला। अहिलेसम्म चाहिँ हामीले सम्पर्कमा भएकोलाई नै केलाउनुपर्छ, कन्ट्याक्ट ट्रेसिङ नै गर्नुपर्छ। कन्ट्याक्ट ट्रेसिङ र टेस्ट नै सबभन्दा महत्त्वपूर्ण हो। अब यसको लक्षणहरू सामान्य रूपमा बुझ्दाखेरि जुन भाइरस एउटा व्यक्तिबाट अर्कोमा आउँछ त्यो आइसकेपछि युजली 2देखि 14 दिनमा लक्षण आउँछ। 2देखि 14 दिनलाई इन्क्युबेसन पिरियड भन्छ, त्यतिमा लक्षण आउँछ। अब एभरेजमा चाहिँ 5-7 दिनमा लक्षण आउने, 5-7 दिनमा लक्षण आउने हो। लक्षण नआएको बेलामा पनि भाइरस सार्न चाहिँ सक्छ। कुनै पनि मान्छे अर्कोबाट भाइरस आफूले लियो, लक्षण आइसकेको छैन भने पनि उसले सार्न चाहिँ सक्छ। लक्षण आउँदा मुख्य गरी ज्वरो आउने, अलि हाई ग्रेड ज्वरो आउने, हनाउने ज्वरो आउने, 100.4 डिग्रीभन्दा बढी हुन्छ र सँगसँगै अब खोकी लाग्ने 5-7 दिनमा, एभरेजमा 5-7 दिनमा यो लक्षणहरू आउँछ। लक्षण देखाउँछ, सबैले लक्षण देखाउँछ भन्ने छैन। अब त्यसमा चाहिँ के छ भनेर भन्दाखेरि हामीले एभरेजमा 2देखि 14 दिन भनेको 27 दिनपछि गएर लक्षण देखाएका केसहरू पनि देखिएका छन् भने हामीले एभरेजमा। अनि अर्को सम्भावना के हुन्छ भने डबल एक्सपोजर पनि हुन्छ। डबल एक्सपोजर भनेको उसले एकचोटि भाइरस लिएर आयो, त्यो ठिक भएर पनि इम्युनिटी नभइकन फेरि अर्कोचोटि इन्फेक्सन पनि भएका केसहरू पनि रिपोर्ट भएको छ होइन। जस्तो चाइनाको वुहानमा पनि पहिला एकचोटि इन्फेक्सन भयो, अनि ठिक भयो, अनि फेरि अर्कोचोटि इन्फेक्सन पनि भयो। त्यसो हुनाले इन्फेक्सन हुँदैमा इम्युनिटी एकदम गेन गर्छ भन्ने पनि आइसकेको छैन। र युजल्ली लक्षणहरू चाहिँ हामीले 2देखि 14 दिनमा आउँछ भनेर मानौँ। कहिलेकाहीँ कुनै फाटाफुट्टा केसमा चाहिँ धेरै लामो समयपछि पनि आएको छ। र लक्षण नआएको बेलामा पनि सार्छ, लक्षण आएको बेलामा पनि सार्छ, र लक्षण हराउने बेलामा पनि यसले सार्छ। र जहिलेसम्म भाइरस हाम्रो शरीरमा रहन्छ, जुन हामी लक्षणहरू मुख्य गरी ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने, जिउ एकदम गलेर जाने, अनि टाउकोहरू दुख्ने भयो, सँगसँगै अरू लक्षणहरू पनि देखिन सक्छ। अब छाती दुख्ने, सास फेर्न गाह्रो हुने सँगसँगै अब कसैमा थकान रगत आउने हुन्छ, अब कसैलाई डायरिया भोमिटिङ पनि देखिन सक्छ होइन। अरू धेरै अरू लक्षण, कसैलाई अब सुनेको थाहा नपाउने लक्षणहरू पनि आएको छ, टेस्ट थाहा नपाउने लक्षणहरू पनि आएको छ होइन। कसैलाई अब मुटुको केही दीर्घरोग भएको मान्छेहरू छ भने त्यसलाई बढी देखिन्छ लक्षणहरू र रोग बढी साह्रो हुन्छ। सुगर भएकोलाई बढी साह्रो हुन्छ। त्यसै गरी अरू कुनै दीर्घरोग छ भने पनि बढी साह्रो हुन्छ। 60 वर्षभन्दा माथिकोलाई अलिक बढी साह्रो भएको देखिया छ। र अनि त्यसपछि गएर क्यान्सरको बिरामीहरू क्यान्सरको औषधि खाइरहेको, स्टेरोइड अथवा इम्युनोसप्रेसन औषधिहरू खाइरहेको त्यस्तोहरूलाई पनि अलिकति बढी देखिएको छ। र मुख्य गरी अब यो लक्षणहरू चाहिँ हामीले लक्षणहरू नदेखिकनै सार्छ भने त्यो चाहिँ अलिक बढी डेन्जरस किन हुन्छ भने लक्षण देखिएकोलाई चाहिँ हामीले आइसोलेसनमा अथवा कतै राख्न सकिन्छ भने लक्षण नदेखिएकोहरूलाई चाहिँ बाट हामी बढी सर्न सक्छ। किनकि त्यसलाई हामीले पत्ता लगाउन सक्दैनौँ, क्वारेन्टाइनमा राख्न सक्दैनौँ, आइसोलेसनमा राख्न सक्दैनौँ र त्यस्तोहरूलाई चाहिँ अलिक बढी अलर्ट हुनुपर्ने हुन्छ। र अब रहेको हाम्रो टेस्टमा हामीले 2 प्रकारका टेस्टहरू चाहिँ अवलम्बन गरिरहेका छौँ। अब एउटा चाहिँ के हो, पिसिआर टेस्ट हो। पिसिआर टेस्ट भनेको डाइरेक्टली भाइरस शरीरमा छ भनेर जानकारी गराउने टेस्ट हो। किनभने यो सिधै भाइरसको आरएनए हेर्छ यसले र त्यसलाई मल्टिप्लाई गरेर
गर्ने हुनाले जहिलेसम्म भाइरस शरीरमा बस्यो र जहिलेसम्म गइसकेका छैन त्यति बेलासम्म आउँछ। र जुन अहिले हाम्रो जुन ऱ्यापिड टेस्ट हामीले युटिलाइज भइरहेको छ त्यो चाहिँ भाइरस हेर्ने होइन कि भाइरसको विरुद्ध हाम्रो शरीरले एन्टिबडी बनाएको छ भने त्यो पोजिटिभ आउँछ। त्यसो हुनाले त्यसले एन्टिबडी हेर्नु। त्यसो हुनाले सुरुमा भाइरस आउँथ्यो 1 हप्ता जतिसम्म त्यो टेस्ट पोजिटिभ आउँदैन। त्यही भएर अब ऱ्यापिड टेस्ट नेगेटिभ आएको छ अनि त्यसपछि पिसिआर चाहिँ पोजिटिभ आयो भन्छ हामीले। यही फेजमा त्यस्तो हुन्छ सुरुको 1 हप्ता। अनि त्यसपछि जब एन्टिबडीहरू बन्न थाल्छन् अनि भाइरस पनि सँगसँगै छ, अब त्यसमा दुईटै चिज पोजिटिभ आउने हो। एन्टिबडी पनि बनेको छ, भाइरस पनि शरीरमा छ भनेपछि ऱ्यापिड टेस्ट पनि पोजिटिभ आयो, पिसिआर पनि पोजिटिभ आयो। अनि पछि के हुन्छ भने भाइरस क्लियर भइसकेपछि चाहिँ पिसिआर पोजिटिभ आउँदैन। अब एन्टिबडीहरू मात्रै शरीरमा छ, शरीरमा एन्टिबडीहरू मात्रै छ तर भाइरस चाहिँ क्लियर भइसक्यो। त्यस्तो बेलामा त्यो बिरामीले सार्दैन अब, तर उसको चाहिँ ऱ्यापिड टेस्ट चाहिँ पोजिटिभ आउँछ। सुरुको 1 हप्तालाई हामीले सिम्पटम नआउने जस्तो भनेर मान्यो, 2 दिनले पनि सिम्पटम आउन सक्छ हैन। त्यो बेला पनि हुन्छ, सिम्पटम आएको बेला पनि हुन्छ, सिम्पटम हराउने बेलामा पनि हामीसँग भाइरस हुन्छ। त्यतिन्जेल चाहिँ हाम्रो पिसिआर पोजिटिभ आउँछ। शरीरबाट भाइरस क्लियर भइसकेपछि चाहिँ एन्टिबडी हेर्ने जुन ऱ्यापिड टेस्ट चाहिँ पोजिटिभ आउँछ। यस्तो अवस्थामा के हुन्छ भने तपाईँको ऱ्यापिड टेस्ट चाहिँ पोजिटिभ आउँछ तर पिसिआर गर्दा नेगेटिभ आउँछ। हाम्रो अरू कति केसहरू हामीले देखिरहेका छौँ, किनभने उनीहरूसँग एन्टिबडी छ, शरीरमा पहिला इन्फेक्सन भयो तर अब शरीरमा भाइरस चाहिँ छैन। तर यस्तो मान्छेहरू किन महत्त्वपूर्ण हुन्छन् भने उनीहरूले चाहिँ आफूले सार्न सक्दैनन् तर उनीहरूको कन्ट्याक्टमा आएको अरू मान्छेले सार्न सक्छ। त्यही भएर ऱ्यापिड टेस्ट आएको मान्छेहरूको पनि कन्ट्याक्टलाई ट्रेसिङ चाहिँ गर्नुपर्छ, किनभने त्यो मान्छेबाट उनीहरूले भाइरस पछि लिएका हुनसक्छ। यो कुरा बुझ्नुभयो नि? जस्तो अब उसमा भाइरस क्लियर भयो भने अरू मान्छेलाई उसले ढिलो सारेको भए उसको कन्ट्याक्टमा भएको मान्छेहरूले त अझै पनि समुदाय सार्न सक्छ। त्यसो भएको हुनाले हामीले अहिले जति गरिराखेका छौँ ऱ्यापिड टेस्ट, त्यो ऱ्यापिड टेस्टमा पोजिटिभ आएकोलाई हामीले छोड्नु हुँदैन, किनभने उनीहरूलाई यदि पिसिआर नेगेटिभ छ भने पनि उनीहरूलाई उसको कन्ट्याक्ट सोधेर कन्ट्याक्टहरूलाई जाँच्नु पर्ने हुन्छ। किनभने अहिले हामी त्यो फेजमा छौँ, किनभने यसलाई चाहिँ हामीले मल्टिप्लाई र चेन जुन रोक्न सकेनौँ भने हामीले उपचार गर्ने अवस्था छैन। किनभने यसको अलिक धेरैजनालाई पनि सार्छ, लामो इन्क्युबेसन पिरियड पनि छ, धेरै सर्दै गइरहेको भाइरस हो। त्यस हुनाले हामीले चाहिँ कम्युनिटीमा हामीले ट्रान्समिसन हुन थाल्यो भने हामी उपचार गर्ने स्थिति छैन। किन उपचार गर्ने स्थिति छैन भनेको भने हामी कहाँ भेन्टिलेटर आइसियु बेडहरू चाहिँ हामीलाई अहिले पुग्ने जति मात्रै छ। एकैचोटि धेरै मान्छेहरूलाई इन्फेक्सन भयो कम्युनिटीमा भने हामीले अक्सिजनहरू पुर्याउन सक्ने, भेन्टिलेटरहरू पुर्याउन सक्ने, आइसियु बेडहरू पुर्याउन सक्ने अवस्था छैन। हुन त 80% मान्छेहरू सामान्य लक्षण देखिएर अथवा केही पनि लक्षण नदेखिकन हराएर जान्छन् हैन। तर पनि कम्युनिटीमा ठुलो सङ्ख्यामा इन्फेक्टेड भयो भने त्यो बाँडिरहेको 20% जुन उपचार गर्नुपर्ने अस्पताल आउने हो त्यो पनि हाम्रो सिस्टमलाई एकदमै ओभरवेल्मिङ हुन्छ र हाम्रो सिस्टम कोल्याप्स हुन्छ। जस्तो एकदमै धनी विकसित मानिएका देशहरूलाई पनि अहिले गाह्रो परिरहेको कारण त्यही नै हो। जुन हामीले त्यो कर्भ हुन्छ, जुन एकैचोटि एक्टिभ केसहरू कम्युनिटीमा एकदमै बढेर जाने त्यो कर्भलाई हामीले फ्ल्याटन गर्नुपर्छ। फ्ल्याटन गर्ने भनेको के हो भने फ्ल्याटन गर्ने भनेको सोसल डिस्टेन्सिङ गर्ने, यही लकडाउन गर्ने, ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिनै गर्ने हो। यी कुराहरू गर्दै जाँदा के हुन्छ भने एकैचोटि केसहरू चाहिँ बढेर आउँदैन, केसहरू आए पनि बिस्तारै आउँछ। त्यही केस हाम्रो 5 दिनमा आउने केस, एक्टिभ केसहरू अस्पतालमा आउने 1 महिनासम्म लाग्यो भने हामीले पनि उपचार गर्न गरिराख्ने सुरुको केही उपचार गरेर तिनै वस्तुहरू फेरि परे गर्न सक्छौँ। त्यसो हुनाले हामीले यो एक्युट राइज हुने जुन कर्भ हो त्यसलाई फ्ल्याट गर्न एकदम आवश्यक छ। त्यसको लागि हामीले यी चिजहरूको पालना गर्नुपर्ने हुन्छ, जुन रेस्पिरेटरी हाइजिन भयो, ह्यान्ड हाइजिन भयो, सोसियल डिस्टेन्सिङ भयो र लकडाउनको राम्रोसँग पालना गर्दाखेरि हामीलाई चाहिँ त्यो सजिलो हुन्छ, त्यति बेला ट्याकल गर्न सजिलो हुन्छ। यो कम्युनिटीमा स्प्रेड हुन नदिनलाई हामीले अहिलेको फेजमा गर्ने भनेको कन्ट्याक्ट ट्रेसिङ नै हो। कन्ट्याक्ट पत्ता लगाएर ऱ्यापिड टेस्ट पोजिटिभ आएकोहरूलाई पनि उसको अरू कन्ट्याक्ट खोजेर उनीहरूमा पिसिआर गरेर यदि पिसिआर पोजिटिभ छन् भने तिनीहरूलाई आइसोलेट गर्नुपर्ने हुन्छ। अहिले कतिपय ठाउँमा के गरेको छ भने ऱ्यापिड टेस्ट गरियो, पिसिआर गर्दाखेरि नेगेटिभ छ भने त्यसलाई वास्तै नगर्ने खालको आइरहेको छ। र हामीले जनस्वास्थ्य कर्मीहरूलाई पनि यो भनिराखेका छौँ कि उनीहरूको पिसिआर नेगेटिभ आए पनि उनीहरूलाई चाहिँ सँगसँगै लिएर उसले को मान्छेलाई भेटेको छ, कोसँग सम्पर्क भएको छ, तिनीहरू सबैको जाँच गराउनुपर्ने हुन्छ। अनि उनीहरूमा यदि पिसिआर पोजिटिभ छ भने तिनीहरूलाई आइसोलेट गर्नुपर्ने हुन्छ। त्यस्तो गर्न सक्यो भने बल्ल हामीले यसलाई समुदायमा फैलिनबाट रोक्न सक्छौँ। नत्र भने हामीले यसलाई यदि समुदायमा फैलियो र अस्पतालमा उपचार गर्न आउने भए धेरै जसो केसहरू भने त्यसलाई ह्यान्डल गर्न सक्ने स्थिति हामीसँग छैन अहिलेको अवस्था। त्यसमा है रोकथाम नै महत्त्वपूर्ण पायो र यसमा यहाँहरूको पनि सहयोग हुनेछ भन्ने हामीले